नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, देश छोडेपछि देशकै माया सबैभन्दा बढी लाग्दछ। देशलाई कसरी चिनाउने होला, देशको भाषा कसरी जोगाउने होला, देशको संस्कृतिलाई कसरी बचाउने होला र परदेशमै हुर्किँदै गरेका दरसन्तानहरूलाई नेपालीपन सहितको नेपाली कसरी बनाउने होला भन्ने हरेक अभिभावकलाई चिन्ता छ र आफूमा भएका प्रतिभाहरू मर्छन् कि सकिन्छन् कि अगाडि बढाउन पाइँदैन कि भन्ने चिन्ता अर्कोतिर छ र कति ठाउँमा आफ्ना प्रतिभाहरूलाई अगाडि बढाएर देशलाई चिनाइ पनि रहनु भएको छ। यसरी भावनाको देश खोज्दै बुझ्दै हामी चौबिसै घन्टा रेडियो हिमालय .comको प्रसारण दिइरहेका छौँ। श्रोता महानुभावहरू, परदेशमा बस्ने नेपालीहरूले नेपाललाई चिनाउनका निम्ति कसैले गीत गाउनु भएको छ, कसैले साहित्य लेख्नु भएको छ, कसैले चलचित्रमा काम गर्नुभएको छ, कतिले सामाजिक अभियान मार्फत नेपाललाई चिनाइरहनु भएको छ भने कतिले खेलकुदका कार्यक्रमहरू मार्फत पनि विश्वव्यापी रूपमा नेपालको नाम उज्यालो बनाइरहनु भएको छ। आज हामी त्यस्तै एकजना पात्र जसले खेलकुदका माध्यमबाट नेपालको नाम विश्वमा चिनाइरहनु भएको छ उहाँसँग दोहोरो बातचितमा रहनेछौँ। उहाँ हुनुहुन्छ रूप कार्की र उहाँ चाहिँ शक्ति तोलनको एकजना राम्रो खेलाडी हुनुहुन्छ, विश्व कीर्तिमानी खेलाडी हुनुहुन्छ र उहाँको जन्म गलकोटमा भए पनि बुटोल र भैरवाको बिचमा रहेको कुञ्जलापुर भन्ने गाउँमा उहाँ चाहिँ हुर्किनुभयो। त्यहीँको मणिग्राम स्कुलबाट उहाँले एसएलसी पास गर्नुभयो र भैरवाबाट क्याम्पसको शिक्षा पनि पुरा गर्नुभयो र सानैदेखिबाट अत्यन्त बल भएका, अत्यन्त बलियो व्यक्ति रूप कार्कीलाई यस्तो लाग्थ्यो कि साँच्चै अलिकति बलियो हुँ र हात हतियारको प्रयोग नगरिकनै बलकै माध्यमबाट आफ्नो पनि रक्षा गरौँ, समाजको पनि रक्षा गरौँ र आफूमा आश्रित रहनेहरू, आफूमा आश्रय खोज्नेहरूको पनि रक्षा गरौँ भन्ने उहाँलाई सानैदेखिबाट लाग्दथ्यो र 12 वर्षको उमेरदेखि नैबाट उहाँ चाहिँ यो वेट लिफ्टिङको अभ्यासमा लाग्नुभयो। सम्भवतः त्यो बेलामा नेपालमा वेट लिफ्टिङलाई राष्ट्रव्यापी रूपमा चाहिँ राज्यले चाहिँ अलिकति प्रमोसन गर्ने त्यो खालको चलन त थिएन, तर रूप कार्की बस्नुभएको बुटोल आसपासको क्षेत्रमा भने यो खेलले राम्रै खालको चाहिँ प्रसरय पायो। रूप कार्कीले त्यतै अभ्यास गर्नुभयो र लोकप्रियता पनि कमाउनुभयो
र अहिले भने उहाँ अमेरिका हुनुहुन्छ 17 वर्षदेखिबाट अमेरिकामा गएपछि झन् उहाँको यो खेलले अझ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एउटा उहाँको प्रतिभाले चिनिने मौका पायो उहाँले थुप्रै पुरस्कारहरू पाउनु भएको छ थुप्रै मेडलहरू पाउनु भएको छ र अहिले उहाँलाई यस्तो लाग्दैछ साँच्चै नेपालमै फर्किएर केही गरौँ नेपालमा यो खेलको विकास गरौँ र जसरी यसले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाएको छ यसलाई संस्थागत गर्न सकियो भने त अझै यो खेलको विकास हुन्थ्यो भनेर उहाँ अब यो नेपालै आएर केही गर्ने तयारीमा पनि हुनुहुन्छ रूप कार्की यतिखेर अमेरिकाबाट हाम्रो प्रसारणमा जोडिसक्नु भएको छ उहाँले पाउनुभएको पुरस्कारहरूको चर्चा हामी कार्यक्रममा गर्ने नै छौँ र साँच्चै यो शक्तितोलन भन्ने खेल चाहिँ कस्तो खालको खेल हो हामी यसको पनि जानकारी लिनेछौँ यतिखेर रूप कार्की हाम्रो प्रसारणमा अमेरिकाबाट जोडिसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु हजुर नमस्ते नमस्ते हजुर बटौलीतिरका दुईजना मान्छेहरूको व्यापक चर्चा छ एकजना चाहिँ सबैभन्दा पहिला अन्टार्क्टिका महादेश पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा जो उहाँ अहिले बुटौलमै बस्नुहुन्छ र अनि त्यसै गरी रूप कार्की दुई व्यक्तिको चर्चा जब यो दाउन्ने कटिन्छ त्यसपछि अलि बढी त्यो ठाउँका चाहिँ व्यक्तिहरूमध्येमा अलि बढी चर्चा नै हुन्छ त्यसले गर्दा कार्यक्रमको सुरुमा चाहिँ तपाईँलाई म बधाई भन्छु थ्याङ्क यू सर आराम हुनुहुन्छ धन्यवाद आरामै छु अहिले कुन ठाउँबाट बोलिरहनु भएको छ कति बज्यो आज वातावरण त्यता कस्तो छ अहिले यहाँ पानी परिरहेको छ यहाँको अहिले चाहिँ 9:30 साँझको 9:30 बज्यो अनि म चाहिँ यहाँ व्हाइट हाउसबाट त्यहाँ आधा घन्टाको बाटोको फरक भर्जिनिया भन्ने ठाउँमा छु अब मान्छेलाई समयले कहाँ पुर्याउँछ पत्तै हुँदैन एउटा गीत छ नि प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने जस्तो हामी सबै आफन्तहरूको प्रतीक्षामा छौँ मायाको प्रतीक्षामा छौँ आगमनको प्रतीक्षामा छौँ धेरै चिजहरूको प्रतीक्षामा छौँ सम्भवतः जीवन भनेको नै यही रहेछ तपाईँलाई चाहिँ यसरी परदेशमै बस्छु होइन त्यहाँ बसेर पनि नाम त कमाइरहनु भएको छ दाम पनि अब श्रम गर्नुभएको छ अन्य पुरस्कारहरू आइरहन्छ कार्यक्रममा हिँडिरहनुहुन्छ त्यो त हो तर तपाईँका लागि जब त्यो दाउन्नेको डाँडा कटेर गइन्छ नि त्यसपछि त्यो भूमिमा टेक्दाको आनन्द जब बेला बेलामा नेपाल आउनुहुन्छ नि कस्तो हुन्छ त्यसको त यो वर्णन गर्न साध्य छैन हेर्नुहोस् कस्तो भन्दा जुन चाहिँ हातमा हुन्छ त्यो सस्तो हुन्छ जुन हुँदैन त्यसको बढी मूल्यवान हुन्छ अब यो कुरामा पनि म अलिकति यो खेलको नाताले गर्दाखेरि अलिकति भनौँ न अब यहाँ त आफ्नो हिसाबले आइयो अब केटाकेटीहरू पढ्ने हिसाबले अलिकति चाहिँ ठाउँमा पनि गइन्छ पोइन्छ सबैजना हिँडिन्छ अब त्यसको पछि त पनि म चाहिँ यो शक्ति तोलन भनौँ यसलाई इङ्ग्लिसमा चाहिँ पावर लिफ्टिङ भन्छ अहिले नेपालमा पनि यसको व्यापक नै हाम्रो साथीभाइ दिदीबहिनी सबैजना इन्ट्रेस्टेड पनि हुनुहुन्छ त्यो सिलसिलामा म चाहिँ हजुरको 2003 यहाँ आएँ यहाँ आउँदा पनि हजुरको अलिकति अब सानोतिनो गेम भन्नाले आफ्नो रेगुलर एक्सर्साइज गर्दा पनि गरिराखेर म चाहिँ हजुरको 2015 म चाहिँ यो कम्पिटिसनमा भिड्न सुरु गरेको हो र त्यसको लगत्तै मैले चाहिँ हजुरको यो सुरुको खेलमा म चाहिँ यहाँ युएस र क्यानाडामा चाहिँ सुरुको कम्पिटिसनमा पार्टिसिपेट भएँ अनि सुरुमा चाहिँ म 2-3 गेम म हापे पनि गइनँ हिसाबले कस्तो भन्दा यहाँ चाहिँ हजुरको धेरै बलियो भएको हुनाले मान्छे देख्दा पनि मलाई अलिकति भित्र हिचकिचाएर म गेममा एटेन्ड हुन पनि गइनँ म अनि 15 पहिलो एटेम्प गरेँ युएस र क्यानाडाको गेम थियो त्यसमा म सुरुमा सेकेन्ड भएँ अनि हजुरको त्यसपछि म अहिलेसम्म सेकेन्ड भएको छैन पछाडि फर्केर हेर्नु परेको छैन साँच्चै यो शक्ति तोलन भनेको कस्तो खालको खेल हो अब हामीलाई चाहिँ भारोत्तोलन भन्ने चाहिँ रेडियोमा समाचारहरूमा हामीले पढ्छौँ सुन्छौँ अब खेलहरू पनि हेर्छौँ तर यो शक्तितोलन भन्ने तपाईँले जुन शब्दको प्रयोग गरिरहनु भएको छ यो भारोत्तोलन भन्दा के कुरामा फरक छ र यसको चाहिँ विश्वव्यापी बजार यसको चाहिँ नि क्षेत्र कस्तो छ यो विषयमा अलिकति बताइदिनुहोस् न हस् यो भारोत्तोलन शक्तितोलन लगभग सिमिलर दाजुभाइ हो अब अलिकति वे चाहिँ फरक छ जस्तो भारोत्तोलन शक्तितोलन त्यसपछि गएर यतापट्टि हाम्रो बडी बिल्डिङ यिनीहरू सबै सिमिलर हो तर हिँड्ने गोरेटो मात्रै अलिकति फरक छ यसमा के छ भने भारोत्तोलन भनेको हजुरको एउटा मान्छेले एउटै गेम खेल्छ अनि त्यसैमा चाहिँ ऊ चाहिँ पोख्त भएपछि उसले मेडल ल्याउँछ एउटै गेममा सिद्धिन्छ
जस्तो अब शक्ति तोलन भनेको जस्तो पावर लिफ्टिङ यो चाहिँ तिनवटा गेममा हजुरको एउटै मान्छे विदिन टु दुई घन्टाभित्र या तिन घन्टाभित्र चाहिँ तिनवटा गेम खेल्नुपर्छ तिनवटा गेममा जसको हाई स्कोर हुन्छ उसले जित्छ अनि यसमा के हुन्छ हजुरको भारोत्तोलनमा हजुरको शरीरको एउटा पार्ट मात्रै बलियो हुँदा पनि उसले आफ्नो एउटा गेम चाहिँ गर्न सक्छ भने शक्ति तोलन यो पावर लिफ्टिङमा चाहिँ हजुरको खुट्टादेखि माथिको टुप्पीसम्म हजुरको पर्फेक्ट बलियो हुनुपर्छ किन तिनवटा गेममा पुरै प्रत्येक शरीर अङ्ग युज हुनाले हजुरको प्रत्येक शरीरको एक्सर्साइज चाहिँ चाहिन्छ त्यो कारणले यसलाई पावर लिफ्टिङ भन्छ र हजुरको पावरको आफ्नो शरीरको शक्ति युज गरेर अनि तिनवटा गेम चाहिँ खेल्नुपर्ने हुन्छ यसमा तपाईँ नेपालमै हुँदाखेरि अब बुटौल आसपासका क्षेत्रमा त यहाँले आफ्नो कला देखाइरहनु भएको थियो धेरैले अब पावर लिफ्टिङको एकजना बलियो मान्छे हो एउटा खेलाडी हो भनेर सबैले त चिन्नुभयो तर राष्ट्रव्यापी रूपमा अथवा काठमाडौँ उपत्यकामा र राज्यकै तहमा पनि यो खेललाई अलिकति प्रवर्धन गरेको अवस्था अथवा कस्तो अवस्था थियो तपाईँ नेपालमा हुँदाखेरि यो खेल चाहिँ अब त्यतिखेर पावर लिफ्टिङ भन्ने त हजुरको नामै थिएन अब हामीले पनि सुनिएन त्यतिखेर भारोत्तोलन वेट लिफ्टिङ भनौँ न भारोत्तोलन वेट लिफ्टिङ चाहिँ अब खेल हुन्थ्यो र खेलिन्थ्यो पनि त्यसमा चाहिँ यो डेड यसमा एउटा गेम हुन्छ डेड लिफ्ट भन्ने त्यो चाहिँ हुन्थेन हजुरको अब काँधमा राखेर रा बस्ने उठ्ने त्यो स्क्वाड भन्ने त्यो चाहिँ हुन्थ्यो अनि बेन्च प्रेस छातीमा राखेर रा बेन्च प्रेस गर्ने दुईवटा हुन्थ्यो अनि यो हजुरको डेड लिफ्ट भन्ने हुन्थेन यो जुन जमिनबाट कम्मरसम्म उठाइन्छ अलि हेभी वेट अनि त्यो चाहिँ पावर लिफ्टिङमा चाहिँ यसको इन्क्लुड हुन्छ त्यो चाहिँ अहिले हजुरको विश्वव्यापीमा पनि अहिले हजुरको सार्क गेम र ओलम्पिकमा अहिले पनि यो राखेको छैन अलिकति हाई रिस्क भएको हुनाले त्यसमा चाहिँ भारोत्तोलन चाहिँ छ अनि यो पावर लिफ्टिङ छैन अब राख्ने भन्ने कुरो भएको छ सार्क गेममा पनि र यो ओलम्पिकमा म अस्ति सार्क गेममा पनि नेपाल आएको थिएँ सार्क गेममा चाहिँ म नेपालमै थिएँ यो हिसाबमा नेपालमा हाम्रो पालामा चाहिँ पावर लिफ्टिङ खास चाहिँ थिएन अब अहिले चाहिँ हजुरको युएसमा चाहिँ पहिलेबाट थियो अनि युरोपमा पनि आयो अहिले युरोपबाट एसियामा पनि आएको छ अनि हजुरको अहिले चाहिँ काठमाडौँमा पनि हजुरको नेपाल पावर लिफ्टिङ एसोसिएसन खोलेको छ त्यसको प्रेसिडेन्ट सुन्दर भूषाल हुनुहुन्छ र अस्ति काठमाडौँ गएको यो जनवरीमा चाहिँ जनवरीको 12 काठमाडौँ पुलचोक कलेजमा चाहिँ नेसनल चाहिँ स्टुडेन्ट कम्पिटिसन चाहिँ त्यहाँ भएको थियो त्यसमा म पनि जजिङ गर्ने मौका पाएँ अब काठमाडौँको मेयर साहबहरू सबै आउनुभएको थियो उहाँकै रोडमा नेपालले पहिलो नेपाल पावर लिफ्टिङ एसोसिएसनद्वारा हामीले पहिलो गेम चाहिँ काठमाडौँ पुलचोक कलेजमा बनाइयो भनेपछि तपाईँ अमेरिका गएर जब यो पावर लिफ्टिङको गेमहरू खेल्न थाल्नुभयो अब पुरस्कारहरू पाउन थाल्नुभयो त्यसपछि नेपालमा पनि एक किसिमको चर्चा भयो कि रूप कार्कीले यो फरक खालको एउटा गेम खेलेर विश्वमा कीर्तिमानी कमाइरहनु भएको छ र त्यसपछि चाहिँ तपाईँलाई यहाँ बोलाएर यसका विषयमा केही छलफल गरियो अथवा तपाईँ आफै आएर यो गेम यस्तो हो यो चाहिँ यसरी गर्नुपर्छ भनेर यसको प्रचार प्रसार नेपालमा गर्नुभयो तपाईँलाई बोलाइयो या तपाईँ आफै आएर यसको प्रचार गर्नु होइन सर नेपालमा म आएर भएको होइन नेपालमा पहिले पनि थियो त्यहाँ कम्पिटिसन पनि एक दुईवटा त्यहीँको भाइहरूले गरेको चाहिँ छ हुनुहुन्छ थियो पहिला पनि थियो तर अहिले चाहिँ कस्तो भन्दा सुरुमा त अब मान्छेहरू नेपालमा बोडी बिल्डिङ चाहिँ प्रशस्त छ मान्छेहरू लागि पनि छन् भाइ दाजु सबैले गरिरहेका छन् तर पावर लिफ्टिङ चाहिँ खास चाहिँ पहिला त्यति चाहिँ हजुरको के भन्छ विकास भएको थिएन अहिले हाल आएर मैले मलाई बोलाइएको होइन म आफै आफ्नै हिसाबले आएको हो र मैले चाहिँ नेपालमा पनि पावर लिफ्टिङ भएको अलिकति मैले सर्च गरेर हेर्दा त्यहाँ पनि हाम्रो एक दुईजना नाम लिँदाखेरि सुखदेव कार्की हाम्रो मक्तान भाइ हुनुहुन्छ टाइसन मक्तानहरू त्यसपछि अहिले हाम्रो धरानदेखि पोखरासम्म सबै राम्रो बलियो मान्छेहरू हुनुहुन्छ र पोखरामा चाहिँ अस्ति म लास्टचोटि आएर अनि इन्डियाको वर्ल्ड कम्पिटिसनमा चाहिँ हाम्रो जीवन गिरीले एउटा लाने एउटा सानो प्रोग्राम बनाउनु भएको छ मैले पोखरामा गएर पनि 4-5 साथीहरू रेडी बनाएको छु उहाँहरू पावर लिफ्टिङमा चाहिँ राम्रो इन्ट्रेस्ट हुनुहुन्छ र उहाँहरू स्ट्रङ पनि निकै स्ट्रङ पनि हुनुहुन्छ अब यो चाहिँ हामी यो गएको डिसेम्बरमा चाहिँ उहाँ पहिला गुवाहाटीमा थियो अहिले बम्बईमा हुने कुरो भएको छ अब सायद त्यो चाहिँ अहिले कोरोना भाइरसले डिस्टर्ब गरेन भने डिसेम्बरमा नेपालबाट केही साथीहरू बम्बई लाने प्रोग्राम भएको छ त्यसको लिडरसिप मैले गर्ने कुरो चाहिँ भइरहेको छ
तपाईँलाई शुभकामना छ। तपाईँको अलिकति विगतमा फर्क्यौँ न, अब यो बल भन्ने चिज चाहिँ यो बाबुबाजेबाटै लिएर आउने कुरा हो पनि भन्छन् कतिले, कति त अब लिएर आउने पछि अभ्यास र साधना गरेर आफूले पनि विकास गर्ने कुरा हो। तपाईँको बाबुबाजे पनि यस्तै बलियो हुनुहुन्थ्यो तपाईँ जस्तै? एउटा अलिकति इन्ट्रेस्टिङ कुरो छ, अब यो हाम्रो जेनेटिक बलियो नै हो, हामी चाहिँ बालुङ गलकोटकै कार्कीहरू हो। अब त्यसमा अब अलिकति यो पहिला पुर्खामा नेपालले जो अब यो क्षेत्रीयहरूलाई त देश रक्षक बोर्डरमा चाहिँ बस्ने भनेर अलिकति उसँग पनि विभाजन गरेकै हो, अब सबैलाई थाहा भएकै कुरो हो। यसमा इन्ट्रेस्टिङ कुरो छ, मेरो जिजुबाले नाङ्गो आफ्नो हातले बाघ मारेको गलकोटमा चाहिँ इतिहासै छ, त्यति बलियो। त्यति बलियो। अनि हाम्रो मामालीपट्टि पनि हाम्रो मामा कि मामाको अर्को मामाले चाहिँ हजुरको हातैले हानेर त्यो बाहुलुङको गलकोट हो, तर त्यहाँ हजुरको के भन्छ यता काफल टोटा भन्ने छ, मेरो मामाको मामाले वा मामाको मामाले चाहिँ अब यो हातैले चाहिँ भैँसी मारेको पनि त्यहाँ पनि एउटा कहानी छ भन्नाले, अलिकति आमा र बुवाहरूको जेनेटिक पनि अलिकति इतिहास पल्टाएर हेर्दाखेरि उहाँहरू चाहिँ अलिकति बलियो नै भएको चाहिँ सुनिन्छ। मैले कहिलेकाहीँ म बलियो हुँदाखेरि मेरो अलिकति फर्काएर जिजुबातिर जाँदाखेरि उहाँहरू चाहिँ स्ट्रङै भएको चाहिँ मैले पाएको छु। जीवनमा बलको निकै महत्त्व हुन्छ, तर विवेक बिनाको बल भयो भने त फेरि त्यो त ध्वंसात्मक हुन्छ नि। कहिलेकाहीँ अलिकति बलिया मान्छेहरू विवेकहीन भइदिँदाखेरि चाहिँ नि त्यसले अलिकति नराम्रो खालको वातावरण पनि बनाएको हामी समाजमा देख्छौँ। साँच्चै यो बल र विवेक मिल्यो भने चाहिँ कति सुन्दर हुन्छ तपाईँलाई हामीले देखिराखेका छौँ। अलिकति भनिदिनुहोस् न, यो बलको प्रयोग कसरी गर्ने? एकदमै जाँच कुरा, एकदमै यो हजुरले सही कुरा गर्नुभयो र यो मैले लागू पनि गरेको छु। अब किन भन्दा बल हुने र यो मासु खाने बढी मान्छेहरूमा चाहिँ घमन्ड बढी हुन्छ भन्छन्, त्यो चाहिँ मैले स्वीकार छु। मलाई पनि कहिलेकाहीँ हजुरको सानो सानो कुरामा एडजस्ट गर्न सक्ने कुरामा पनि रिस चाहिँ अलिक बढी नै आएको देख्छु। अनि कस्तो भन्दा मैले दिनको 4-5 घन्टा अब कम्पिटिसन आउँदाखेरि त अलिक बढी नै, नत्र 2-3 घन्टा त मेरो रेगुलर गर्नै पर्ने हुन्छ। अब यो कस्तो हुन्छ भने बल चाहिँ अलिकति बल शरीरमा बढी भएको हुनाले त्यो जिममा गएर अलिकति खर्च गरिएन भने यो बलले चाहिँ अलिकति चाहिँ विकृति कतै कहीँ मिसयुज हुन्छ कि भन्ने डर मलाई पनि लागिरहेको हुन्छ। किन फेरि एउटा कुरा अर्को अब जति पनि सुनिराख्नुपर्छ उहाँहरूले सुन्नुपर्ने कुरा, जस्तो यो बलहरू सही ठाउँमा परे गर्दाखेरि बलको अर्थ रहन्छ, मिसयुज गर्दा यसैले चाहिँ हजुरको जीवन जाने दुनियाँ घटना घट्ने यस्ता यस्तै धेरै पनि हुन्छ। र पावर लिफ्टिङ भन्छ, पावर लिफ्टिङलाई खेल्ने खेलाडीलाई पावर लिफ्टर भन्छ। पावर लिफ्टरमा हजुरको रियलै गफ लाउने मात्रै होइन, भन्यो भने साँच्चै जनावर जस्तो बल हुन्छ, त्यस्तै पावर लिफ्टर मान्छेमा त्यो जनावर जस्तै बल पनि हुन्छ। अब हजुरको यो कस्तो भन्दा म पनि हजुरको यो अहिले नेपालबाट जीवन विज्ञान पनि अहिले हजुरको भानु बरालहरू अर्को गुरु हुनुहुन्छ दुईजना, अब कहिलेकाहीँ यो बल मात्रै भएर हुन्न, अलिकति ज्ञान विज्ञान पनि कुरा सुन्नुपर्छ भनेर उहाँहरूको पनि मैले अलिकति चाहिँ यो क्लासहरू सर्टेन टाइममा क्लासहरू पनि लिएर ज्ञानहरू सुन्ने बुझ्ने गर्छु। अब बल हुँदैमा हजुरको यसलाई एउटा चाहिँ कस्तो भन्दा युज गर्दा यसको अर्थ छ, मिसयुज गर्दा यसले चाहिँ धेरै नै हजुरलाई नोक्सान पुर्याउँछ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँलाई त्यस्तो कहिलेकाहीँ पछुतो छ आफ्नो बलकै कारणले गर्दाखेरि विवेक नहुँदाखेरि त्यस्ता केही घटनाहरू दुर्घटना भएकोमा अहिले पनि पछुतो लाग्ने त्यस्ता केही क्षणहरू छन्? छ सर। यो कस्तो छ भने सर, मैले सानो सानोमा हामी साथीभाइहरू यसरी हिँड्दाखेरि खेल मजाक अलिकति हात छोड्ने बानी हुन्छ नि, जस्तो मजा गर्दा ए भन्ने सानो सानो बच्चामा चाहिँ यस्तो अब काँधमा हात लाएर हिँड्ने जिस्किने बानी हुन्छ। यो गर्दाखेरि एक दुईवटा घटना चाहिँ मेरो घटना भन्नाले त्यसरी ठुलै घटना त घटेन, तर त्यस्तै घटनाले ठुलो घटना घट्छ भनेर मैले अहिले यो मजाक गरेर मान्छेलाई यसरी हातले टच गरेर यो जिस्किने बानी चाहिँ मैले हटाएको छु। मैले थाहा पाउँछु एउटा हाम्रो दाइ हुनुहुन्थ्यो, 5 थरकै लिम्बो हुनुहुन्थ्यो, मैले सम्मान गर्ने दाइ नै हो, यदि जिस्केर मैले यसरी चाहिँ अलिकति जिस्किँदाखेरि उहाँको कतापट्टिबाट यो घाँटीमा कि कतापट्टि लागेछ, उहाँ लगभग 3 फन्का घुमेर ढल्नुभयो अनि लगभग सर्टेन टाइमपछि उठ्नुभयो। अब हामीले चिसो पानी हाल्ने यताउता, मलाई त अब डर पनि अलिकति लागेकै थियो, अनि उहाँ पछि बिउजिनु भयो, अनि उहाँले म त माथि गएर आमालाई बितेको आमालाई मैले भेटेर आएँ भनेर पनि भन्नुभयो। त्यसपछि मैले चाहिँ यो हात छोडेर खेलवाड गर्ने बानी चाहिँ त्यहाँबाट मैले हटाएको छु सर मान्छेसित।
श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com बाट यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ र आजको कार्यक्रममा शक्ति तोलन वेट लिफ्टिङ खेलका विश्व कीर्तिमानी नेपाली खेलाडी रूप कार्कीसँग हामी दोहोरो बातचितमा छौँ। उहाँ अमेरिका बस्नुहुन्छ। अब तपाईँको खेल जीवनको कुरा गरौँ न। अब नेपालमा हुँदा त त्यति व्यावसायिक खेलहरू त यहाँले खेल्नु भएन, तर अमेरिका गएपछि चाहिँ तपाईँले केही व्यावसायिक खेलहरू खेल्नुभएको समाचार हामीले पढिरहेका छौँ। अलिकति कहिले कहिले के खेल खेल्नुभयो, यहाँले के उपाधिहरू प्राप्त गर्नुभयो, अलिकति सुनाइदिनुहोस् न हामीलाई। हस्, यसमा के छ भने म यहाँ आएर हजुरको अब सुरुमा आउँदाखेरि त अलिकति घर चलाउनलाई अब कामहरू गर्नु पऱ्यो, सर्टिन पैसाहरू त अब चाहिन्छ जो अब नेपालको पैसा ल्याएर यहाँ युएसमा चाहिँ पुरै घर चलाउँछु भनेर त सम्भव हुँदैन। अब यहाँ काम गर्नुपर्ने हुन्छ। त्यो समय निकालेर पनि मैले चाहिँ आफ्नो फिजिकल एक्सर्साइज गर्नलाई, म किन सानैबाट एक्सर्साइज गर्ने हुनाले जिम जाने आउने गरिराखेँ। यसमा चाहिँ एकजना अमेरिकन हजुरको उसको नाम हो स्कट कुजमा, अनि उहाँ पनि पावर लिफ्टिङमा चाहिँ आफ्नो बेलामा चाहिँ वर्ल्ड च्याम्पियनै हो। उहाँले मेरो पावर देखेपछि अनि उहाँले मलाई बोलाएर भन्नुभयो, तिमी चाहिँ पावर लिफ्टिङमा चाहिँ अलिकति राम्रो ट्रेनिङ गरेर गयो भने तिमीलाई संसारमा जित्ने कोही मान्छे हुँदैन तिम्रो क्याटेगोरीमा भनेर उहाँले मलाई सुरुको दिनै देखेर सुरुको दिन भन्नुभयो। त्यसपछि उहाँले भनेर पनि म दुई तिनवटा गेम चाहिँ कस्तो भन्दा अलिकति धेरै नै उठाउने हुँदाखेरि अब सकिन्छ कि सकिन्न भनेर अलिकति आत्मबल त्यति काँठो नभएर नसक्ने भएर म चाहिँ दुईवटा गेम चाहिँ गइनँ। अनि त्यसपछि म 15 चाहिँ गएँ, त्यही युएस र क्यानाडामा सेकेन्ड भएँ। त्यसपछि मैले यो युएसको रेकर्डहरू त अब धेरै नै छ, मसिङ लगभग 14-15 गोल्ड मेडल छ। त्यसमा अरू त के कुरा गरौँ, मैले यो दुईवटा मेन कुराको चाहिँ गर्छु। यो चाहिँ इन्टरनेसनल पावर लिफ्टिङ लेगी भन्छ यसलाई, आइपिएल 2017 एटलान्टामा भएको गेममा पनि मेरो मास्टर 1 क्याटेगोरीमा म चाहिँ गोल्ड मेडलिस्ट, अनि अस्ति गएको नोभेम्बर 2019 गएको युरोपको आयरल्यान्डमा चाहिँ लिमरिकमा मास्टर 2 चाहिँ म चाहिँ त्यहाँको नि गोल्ड मेडलिस्ट, अनि 17-19 मास्टर 1 र मास्टर 2 आइपिएलको गोल्ड म हो। अनि के भन्छ, यसमा जानलाई अनि अलिकति बुझ्नुपर्ने के छ भने यो हजुरको सर्टेन गेममा चाहिँ जितेर क्वालिफाई हुनुपर्छ। हजुरको जस्तो युएसमा म यहाँ भर्जिनियाबाट खेल्ने हुँदा अब त्यहाँ क्वालिफाई हुनलाई 1,250 तिनवटा गेम गरेर 1,250 उठाउनु भयो भने क्वालिफाई हुन्छ। त्यसपछि आइपिएलले हजुरलाई एउटा लेटर पठाउँछ, त्यसपछि हजुर त्यो 252 रासबाट जति पनि हजुरको 1,250 उठाएर आएका हुन्छ उनीसँग भिड्ने हो, अनि त्यसमा जसको हाई स्कोर हुन्छ उसले जित्छ। तपाईँले यति धेरै कीर्तिमानीहरू प्राप्त गरिरहँदा अब मान्छेहरूको एउटा सम्मान, एउटा आकर्षण र नेपालीहरूले एउटा नेपालीले यति धेरै उपलब्धिहरू गर्दाखेरि त्यो परदेशको ठाउँमा गर्व गर्नु त अब स्वाभाविक पनि हो। अब त्यहाँ स्थानीय रूपमा पनि तपाईँले यो खेललाई प्रवर्धन गर्नका निम्ति, नेपालीहरूको माझमा लानका निम्ति, नेपालीहरूमा पनि त्यस्ता बलिया मान्छेहरू होलान् नि, केही प्रवर्धनको कामहरू गरिरहनु भएको छ त्यता? यहाँहरू छन्, अब ओभरअलमा भन्यो भने मेरै छोरै छ, अब यो भर्जिनियाको स्टेट च्याम्पियन त छोरो पनि भएको छ, अब ऊ पनि ड्याडीको फलो गर्छु भनेर ऊ पनि पावर लिफ्टिङ चाहिँ गरेर निरन्तरमा चाहिँ मेरो पछि पछि ऊ पनि आउँदैछ, र अरू पनि मैले साथीभाइ जति पनि अब यहाँ अमेरिकनहरू भन्दा पनि मैले खासै फोकस चाहिँ हाम्रो नेपाली दाजुभाइहरू जति पनि संसारमा हुनुहुन्छ उहाँहरूले, अब मलाई त अरू ज्ञानको त अरू गेमको त त्यति ज्ञान नभएको हुनाले अब पावर लिफ्टिङमा चाहिँ केही कसैलाई चाहिँ अब केही कुरा ज्ञान चाहिएमा र कन्ट्रिब्युट केही गर्नु परेमा चाहिँ म संसारभरि छरिएर बसिराख्नुभएका दाजुभाइ दिदीबहिनी, नेपालमा म छँदैछु, म यही पहिला पनि म आएर नेपालमा सेमिनार पनि दिएँ हजुरको महाराजको जिमखाना जिममा, अनि अहिले आएर म चाहिँ स्वरमा पनि नेपाल आउँदैछु, र यहाँ पनि हजुरको हाम्रो नेपालीहरू लागिरहनु भएको छ, तर पावर लिफ्टिङ चाहिँ त्यति इजी भएको नभएको कारणले कि चाहिँ एकदम डेलिकेट हुनु पर्यो, कि चाहिँ जेनेटिकबाट चाहिँ शरीरको बनावटै त्यस्तो खालको हुनु पर्यो। अब यसमा चाहिँ कस्तो छ भने हजुरको गरेर सक्सेस हुने भन्ने कुरो चान्स एकदमै कम छ, एकदमै लाग्नुपर्छ। यो चाहिँ कस्तो भन्दा अलिकति साधारण चिजले जस्तो सानोतिनो हजुरको मेहनतले यसमा चाहिँ सक्सेस हुने चाहिँ मैले चान्स चाहिँ कम देख्छु। अलिकति चाहिँ लगभग लाइफै यसमा होमेपछि अब यसमा चाहिँ सक्सेस होला जस्तो मलाई लाग्छ,
अब तपाईले त अमेरिकामा यति ठूलो नाम कमाउनु भएको छ, एउटा नेपालीले यति धेरै पदकहरू पाउँदाखेरि सारा नेपालीहरू जो संसारको कुना कुनामा हुनुहुन्छ सबैले गर्व गर्ने ठाउँ पनि छ। अब तपाईले यो खेलकै माध्यमबाट समाजमा त्यस्तो केही सेवाका कामहरू गर्ने, आफ्नो जन्मथलोमा अथवा आफू हुर्किएको ठाउँमा त्यस्ता केही सामाजिक काम गर्ने योजना बनाउनु भएको छ अथवा केही गरि पनि रहनु भएको छ, हामीले थाहा नपाएको पनि हुनसक्छ, केही छ त्यस्तो? हजुर, म चाहिँ यो बेला बेलामा नेपाल जहिले पनि मैले यो आइपिएलको मेडल जब हातमा पर्छ त्यसपछि मलाई कता कता मन चाहिँ मैले आफ्नो त पाएँ तर कस्तो लाग्छ भने मैले एक्लै खाएँ, मेरो अरू नेपाली दाजुभाइले खानु पाएन या अरू भोक रह्यो कि भन्ने मलाई भित्र चाहिँ भन्नाले अलिकति अप्ठ्यारो जस्तो लागेको हुनाले मैले जतिखेर पनि मैले एटलान्टा पनि मैले आइपिएल जित्दा त्यसको लगत्तै एक दुई महिनामै नेपाल पुगेँ, अनि आयरल्यान्डको अस्ति पनि म नेपाल पुगेँ। भन्नाको मतलब कस्तो भने मैले यो पाएँ एउटा यो खालको गेमको एउटा चाहिँ कन्ट्रिब्युट, एउटा म जस्तै मान्छे अर्कोलाई पनि किन बनाउनु मैले सक्दिनँ र नसक्दो हो भन्ने कारण मलाई चाहिँ मनमा खुदकुदी लागिरहेको छ। र अस्ति आइपिएलको एटलान्टाको हुँदाखेरि म चाहिँ नेपाल गएँ, एक महिना 40 दिन बसेर आएँ, अनि अहिले आइपिएल पनि फेरि लिएर आएँ, अस्ति पनि म गएर आएँ। तर अहिले मलाई कस्तो भयो भने मैले अब चाहिँ हुँदैन यहाँ बस्नु, म गएर आफ्नो जहाँ जन्मेको त्यहाँ चाहिँ आफ्नो मातृभूमिमा के गर्नुपर्छ लक अब चाहिँ हुँदैन भने मेरै आत्माबाटै आएको हुनाले मैले अब चाहिँ गएर नेपालमै पावरलिफ्टिङको जगतबाट अब खेल परिषदबाट हुन्छ या चाहिँ आफ्नो व्यक्तित्वबाट हुन्छ मैले नेपाल पूर्व मेचीदेखि महाकाली उत्तरदेखि दक्षिण जति सक्दो जति पनि पावरलिफ्टिङमा चाहिँ जुन रुचि राख्ने साथीभाइहरूलाई मैले सकेको मेरो चाहिँ बचेको यो जति पनि मेरो चाहिँ अब लाइफ छ यो पावरलिफ्टर हुने इच्छुक साथीभाइमा मैले चाहिँ अर्पण गर्नेछु भनेर म यो 16 बिहान काठमाडौँ एयरपोर्टमा झर्नेछु 6:30 बजे। तपाईँलाई नेपालमा स्वागत छ र तपाईँले जुन एउटा सपना जुन एउटा योजनाका साथ नेपाल प्रवेशको योजना बनाउँदै हुनुहुन्छ त्यो सफल रहोस् शुभकामना छ। सम्भवतः नेपालमा अब यो पावर लिफ्टिङ खेलको एउटा भविष्य पनि यहाँले देख्नु भएको छ तर यसका लागि चाहिँ अलिक बलिया मान्छेहरू चाहिने रहेछ, तपाईँ जस्तो पुर्ख्यौली बल भएका मान्छे त अब कम होलान्, साँच्चै पछि चाहिँ केही विकास गर्न सकिन्छ यस्तो बल? सकिन्छ सर, सकिन्छ तर यसमा अलिकति खर्चिलो चाहिँ भयङ्कर, यसमा के छ भने हजुरको रेगुलर एक्सर्साइज र खानपिनको व्यवस्था भयङ्करै मिलाउनु पर्ने हुन्छ। यो शरीर देखाउने भन्दा पनि हजुरको उठाउने कुरो हुँदाखेरि यो पावर लिफ्टिङ चाहिँ हजुरको खाने अनि यो पिस अफ माइन्ड जस्तो हजुरको यो चिन्ता विषय चाहिँ हुनु भएन, यसको चाहिँ दुईवटा कुराहरू छन्, चिन्ता नलिने अनि खाना चाहिँ आफूलाई बढी अनुसार यसमा चाहिँ खाने चिजहरू पनि मिलाएर खानुपर्ने हुन्छ, अनि हजुरको रेस चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ। यो अलिकति चाहिँ सेन्सिटिभ छ, अलिकति मिलाउनु पर्ने हुन्छ बल उत्पादन गर्नलाई। जेनेटिक कस्तो हुन्छ भने अब त्यो त्यसले पनि हेल्प गर्छ, जस्तो अब बुवा आमाहरू ठुलो भएको मान्छेहरू त छोराछोरी पनि अब नेपालमा साह्रो ठुलो भएको देखिन्छ, जस्तो हाडहरू ठुलो भएको अलिकति चाहिँ ज्यानको बनावटै ठुलो भएको मान्छेलाई अलिकति कम एक्सर्साइज गर्दा पनि उसको शरीर अलरेडी पहिले जन्मिटै आएको हुन्छ, त्यसलाई चाहिँ जेनेटिकली पनि हेल्प गर्छ र पछि पनि हामी अलिकति लागेर गर्दाखेरि बल चाहिँ एड बढाउन सकिन्छ, त्यो नसकिने होइन। श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com एउटा विशेष रेडियो कुराकानीको प्रसारण दिइरहेका छौँ र आजको कार्यक्रममा हामीसँग अन्तर्राष्ट्रिय शक्ति तोलन कीर्तिमानी खेलाडी रूप कार्की अमेरिकाबाट हुनुहुन्छ र उहाँले धेरै कीर्तिमानीहरू कायम गर्नुभएको छ, धेरै पदकहरू जित्नुभएको छ र अब चाँडै नै नेपाल फर्किएर नेपालमा यो खेलको प्रवर्धन गर्ने र विश्वमा यो खेललाई कसरी पुर्याउन सकिन्छ र धेरै खेलाडीहरू यसमा कसरी संलग्न गराउन सकिन्छ भन्ने विषयमा उहाँले योजना पनि बनाइरहनु भएको कुरा सुनाउनु भयो, हामीलाई अत्यन्त खुसी लागेको छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, अब तपाईँले त नेपालमा आएर धेरैलाई भेट्नु पनि भएको छ, यहाँका चाहिँ ब्युरोक्रेट्सहरूलाई भेट्नु भएको छ, जनप्रतिनिधिहरूलाई भेट्नु भएको छ, मन्त्री प्रधानमन्त्रीहरूसँग पनि तपाईँले कुराकानी गर्नुभएको छ, साँच्चै यसरी परदेशमा बसेर नेपालको नाम यसरी चिनाउने विश्वमा कीर्तिमानी कायम गर्ने व्यक्तिहरूप्रति नेपालमा भएका र अलिकति पदमा भएका मान्छेहरूको चाहिँ बुझाइ कस्तो हुँदो रहेछ? यसमा अलिकति अब हाम्रो पोलिटिकल लाइनमा हुनेहरू जुन पत्रकारीहरू हुनुहुन्छ उहाँहरू अब
किनभन्दा खेल र पोलिटिकल यो दुइटै भिन्न भिन्न अङ्ग हो. अब यसरी सर र अब त्यसरी भन्दाखेरि खेलाडी र राजनीतिक चाहिँ दुइटै फरक छ. अब जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नु भएको छ. मैले 2017 चाहिँ आएर प्रधानमन्त्री हाम्रो केपी ओली सरसँग नै भेट भयो. मैले उहाँलाई कुरो पनि राखेको छु. एउटा चाहिँ यो खेलाडी खेल खेल्ने खेलाडीहरूले नेपाल चिनाउनलाई जुन चाहिँ योगदान गरेका छन् उहाँहरूलाई सरकारले राम्रो सपोर्ट गर्नुपर्छ. र मैले पनि झन्डा लिएर एटलान्टामा यसरी खेल त्यतिखेर चाहिँ मेरो केपी ओली प्रधानमन्त्री सरसँग भेट्दाखेरि मेरो खालि एटलान्टाको आइपिएलको मात्रै थियो, आयरल्यान्डको थिएन. त्यतिखेर कुरो राख्दा उहाँले अब हजुरहरू यहाँ गर्नुहोस् र के कसो गर्नुपर्छ, हाम्रो सरकारले हजुरलाई सहयोग गर्नुहुन्छ भनेर उहाँले चाहिँ मलाई वचन दिनुभएको छ त्यतिखेर. र अरू विभिन्न अङ्गमा मैले भेटेको छु. अब हाम्रो मन्त्रीदेखि लिएर प्रधानमन्त्री सबै साधारण नेता खेलाडी सबै अलमोस्ट पूर्व मेजीदेखि पश्चिम महाकालीसम्म, तर उहाँले सबैजनाहरू हाम्रो पोजिटिभै हुनुहुन्छ. तर अहिले पोजिटिभ भन्दा पनि उहाँलाई भनेर भन्दा पनि आफूले रियल मैदानमा झरेर काम गरेपछि पछि उहाँलाई भन्न अझ बढी सजिलो होला भनेर म आफै आएर फिजिकलै चाहिँ फिल्डमा उत्रेर चाहिँ यो खेललाई अगाडि बढाउने गरेपछि फेरि उहाँहरूलाई मैले भेटेर के कस्तो गर्नुपर्छ भन्ने कुरामा फेरि म सल्लाह उहाँहरूसँग लिनेछु. अब अहिले त अब यो तपाईँले यो खानेकुरा गर्नुभयो नि, अब शरीरमा शक्ति लिएर आउनको लागि खानेकुराको धेरै महत्त्व हुन्छ, मिलाएर खानुपर्छ भन्नुभयो. तपाईँले त अहिले विदेशमा बसेर पनि खानुभएको छ, नेपालमा हुँदा पनि खानुभयो. साँच्चै यो खानपानको कुरामा चाहिँ हाम्रो पूर्वीय खानपानहरू चाहिँ यो शक्तिवर्धक कत्तिको हुँदो रहेछ. मान्छेले भन्छ नि यो विदेशी चाहिँ विभिन्न खालका चाहिँ नि उत्पादनहरू खानुपर्छ यो बडी बनाउने मान्छेहरूले भन्ने छ. तपाईँको बुझाइमा र अनुभवमा चाहिँ कुन कुन नेपाली खानाहरू चाहिँ शक्तिवर्धक हुँदो रहेछ र विदेशमा उत्पादन हुने चिजहरूसँग पनि कम्पिटिसन गर्ने हाम्रो त्यस्तो खानाहरू केही छन्? होइन, भयङ्करै छ. हाम्रो नेपाली जति खाना, मैले टिपिकल घरकै खाना खान्छु सर. म टिपिकल घरकै दाल भात तरकारी हाम्रो जुन नेपालमा बन्छ. म कस्तो भन्दा म बाहिर पार्टीमा गएँ भने पनि कहिलेकाहीँ म घरमै आएर पनि खान्छु. अलिकति बुढीले पनि खाना चाहिँ अलिक मिठो पकाउने भयो क्या, म घरमै आएर खाने बानी मेरो बढी नै छ. अनि यो खानपानको कुरामा के छ भने सर, अब अहिले मलाई अमेरिकनहरूले पनि क्वेसन यहाँ गरिरहेका छन्। अब एक दिन तेरो घरमा गएर मलाई पनि लर खानु पऱ्यो, तपाईँले के खाएर यस्तो बल आउँछ के हुन्छ. अब यतिखेर पनि यस्तो चाहिँ यो मैले वर्ल्ड रेकर्ड होइन सर, मैले वर्ल्ड रेकर्ड ब्रेक पनि गरेको छु. त्यो कारणले गर्दाखेरि धेरै मान्छेको क्वेसन पनि आइरहेको छ. अब तेरो घरमा गएर एक दुई छ हामी खाउँ न के खाँदो रहेछ भनेर यहाँ क्वेरीहरूले पनि मेरो रिसर्च गर्दैछन्। अब यो हिसाबमा चाहिँ हाम्रो नेपाली खाना सबभन्दा राम्रो खाना अनि एक किसिमको जडीबुटी खालको पनि मलाई लाग्छ. जस्तो हामी यो बेसार अदुवा लसुनहरू जुन अब हाम्रो सिन्कीदेखि लिएर मलाई मनपर्छ, अनि यो सबै चाहिँ मलाई असाध्यै मनपर्छ, म खान्छु. अनि प्लस चाहिँ मिट चाहिँ म बढी खान्छु सर. अब ओभरअलमा भन्यो भने अस्ति मेरो गेम भयो लास्ट 2 हप्ता अगाडि, त्यो गेमकै दिन मेरो बुवाको श्राद्ध थियो. अब मैले 10औँ दिन गर्दाखेरि लगभग 16 श्राद्धमा 16 दिन मासु नखाने हुँदा मैले भगवान्लाई जो साँची राखेर मैले चाहिँ अब 2 दिन एक छाकेर श्राद्धको दिन मात्रै बाँड्छु, अरू दिन चाहिँ मलाई पाप लागे पनि लागोस्, एउटा चाहिँ गेमको लागि एउटा आफ्नो लागि एउटा देशको लागि फेरि गेम लड्छु, ल चाहिँ मेरो गल्तीमा माफ पाऊँ भनेर मैले आत्मा साँची राखेर 2 दिन छोडेर मैले चाहिँ अब खाएर पनि 2 दिन नखाएर गेम चाहिँ खेलेको सर. भनेपछि मासुको त्यस्तो महत्त्व हुँदो रहेछ. तपाईँले महिनामा कति केजी मासु खानुहुन्छ? लेखा जोखी त त्यस्तै राखेको छैन सर, तर अब भन्न त घरमा मलाई चाहिँ उहिलेको जुनेको यो राक्षसै जस्तो कुरा पनि यहाँ घरमा चाहिँ धेरै खाने हुँदा यस्तो खालको क्वेसन पनि घरमा मेरो श्रीमती बाबु नानीले भन्छन्। आफूलाई चाहिँ अब जतिर पनि भोकै लागेको हुन्छ, मलाई चाहिँ मासु भनेपछि मलाई मिड नाइटमा उठ्यो भने पनि मासु छ भने म चाहिँ मिड नाइटमा उठेर पनि मासु खान चाहिँ त्यति रुचि लाग्छ सर, बडीले माग्छ. मेरो क्यालोरी बर्न बढी गर्ने हुनाले हजुरको शरीर चाहिँ ले मासु चाहिँ खोजिराखेको हुन्छ प्रोटिन नपुग्ने हुँदा.
तर एउटा कुरा चाहिँ यहाँले भनिसकेपछि हामी के कुराको निर्णयमा पुग्यौँ भनेदेखि नेपाली खाना चाहिँ साह्रै शक्तिवर्धक छ। हामी नेपाली खाना छोडेर विदेशी खानाहरूमा बढी इच्छा गर्छौँ, विदेशी खाना खानालाई रेस्टुरेन्टमा गएर खाना खान लालयित हुन्छौँ, तर त्यसले हाम्रो शरीरलाई शक्ति त दिँदैन दिँदैन, अरू धेरै चिजहरू हामीबाट त्यसले छिनिरहेको हुँदो रहेछ। आज तपाईँसँग बोलेपछि चाहिँ यो कुरो थाहा पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, एकदम 100% सर। यो खाने चिजमा हजुरको जुन हामी टिपिकल नेपालमा हामीले बसेर खाएका छौँ नि, जुन हाम्रो दाल भात तरकारी टिपिकल नेपाली चटनी अचार, अब त्यसमा एड गरौँ मासु, अब कहिले कुखुरा, मैले चाहिँ एकै दिन एउटै खान्न सर, मैले एभ्रिडे डिफ्रेन्ट डिफ्रेन्ट माछा अनि कुखुरा खसीको मासु तिनवटा डिभाइड गरेर खान्छु। तर नेपालको खानामा जुन दम छ यो कुनै पनि अरू खानामा छैन, यो चाहिँ म ठोकेरै भन्छु सर। खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिममा छौँ, मैले सोध्न बिर्सिएका र हजुरलाई भन्नै मन लागेका त्यस्ता केही कुरा छुटे कि छैन सर? हजुरले मलाई अस्ति पहिला पनि भन्नुभएको थियो सर, एकदमै चाहिँ हजुरको रेडियो हिमालयलाई म थ्याङ्क यू र संसारभरि जति पनि सुनिराख्नु भएको छ, अब हामी खेलाडी भएको नाताले हामी चाहिँ अलिकति पोलिटिसियन नभएको कारणले हामी चाहिँ त्यति बोल्न चाहिँ म मात्रै होइन कुनै पनि खेलाडीहरू खास चाहिँ अब किन गेममा बढी फोकस भएको हुनाले हामी बोल्नेमा त्यति प्र्याक्टिस हुन्न, कहीँ बोल्दाखेरि भुल्चुक भएमा चाहिँ यसमा चाहिँ एकदमै चाहिँ अब चाहिँ माफी पाऊँ। र मैले गर्न चाहेको त्यही हो, म एउटा नेपाललाई जति सक्दो चाहिँ संसारमा चाहिँ मेरो नामबाट नेपाल चिनोस् भन्ने उद्देश्यले म हिँडेको छु। आजसम्म अब जुन मैले गर्न सकेँ गरेँ, मेरो छ, म चाहिँ अब मास्टर वान मास्टर टूको गोल्ड मेडलिस्ट भएँ, अब मास्टर थ्रीको चाहिँ मलाई हुनु पऱ्यो भने म नेपालबाटै चाहिँ आएर मास्टर थ्रीको चाहिँ कम्पिटिसनमा अब संसारको कुन ठाउँमा हुन्छ समयले चाहिँ मलाई चाहिँ मौका मिलेमा र शरीरमा चाहिँ केही खराबी नभएमा मास्टर थ्रीको गेम चाहिँ म नेपालबाट आउने उसमा छु र यो 16 म नेपाल फर्किँदैछु र नेपालमा भारोत्तोलनमा यो शक्तितोलनमा यो पावरलिफ्टिङमा नेपालभरि भएको साथीभाइमा कसैलाई केही जिज्ञासा छ भने एनी टाइम म चाहिँ रेडी नै छु र संसारभरि भएको नेपाली दाजुभाइ पनि मैले पालुको क्षेत्रमा केही कन्ट्रिब्युट गर्न छ भने दिल खोलेर मलाई सोध्नु होला। मेरो चाहिँ फेसबुकमा रूप कार्की, हजुर मलाई चाहिँ रूप कार्की उहाँको फेसबुकमा नाम छ। मलाई एउटा अहिले अन्तिम जिज्ञासा लाग्यो कि जस्तो अब कलाकारहरूले कुनै एउटालाई इष्टदेव मान्या हुन्छ होइन, जस्तो अब गीत सङ्गीतमा लागेकोहरूले सरस्वतीलाई आराधना गर्छन्, अब नाच्ने नाचक नाचका कला नृत्य कलाहरू लागेकाले नाट्यश्वर महादेवको पहिला आराधना गर्छन्, तपाईँहरूले चाहिँ कसलाई मान्नुहुन्छ साँच्चै यो बल दिने चाहिँ कसले हो? मैले सर हनुमानलाई। ए हनुमानलाई, मैले हजुरको त्यो कम्पिटिसनमा जानुभन्दा अगाडि हनुमानजीको नाम लिएर म मेडिटेसन अलिकति सर्ट एन्ड मेडिसन उनको नाम अर्पेर म चाहिँ अनि खेलको मैदानमा उत्रिन्छु सर। ए ल, यो कुरा पनि सुन्न पाइयो, थाहा पाइयो। लौ त, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। हजुर सर, हजुरलाई पनि धन्यवाद र हजुरले यत्रो समय दिएर मलाई आज दुईजना हाम्रो नेपाली सामुमा चिनाउनु भयो, यसमा धेरै धेरै धन्यवाद। र हजुरलाई मैले मौका मिलेमा हामी म काठमाडौँ आएर नेपालमा भेट्नेछु नि, त्यसपछि फेरि हाम्रो केही कुरो छ भने फेरि कुराकानी त्यहीँ गरौँला। हुन्छ, हस्, अहिलेलाई बिदा हुन्छौँ है त। हस् धन्यवाद, नमस्ते। यतिखेर हाम्रो प्रसारणमा अमेरिकाबाट रूप कार्की हुनुहुन्थ्यो, उहाँ चाहिँ शक्तितोलनको विश्व कीर्तिमानी खेलाडी हुनुहुन्छ र उहाँ नेपाली हुनुभएकोमा हामीलाई गर्व लाग्छ कि एउटा नेपालीले विश्वमा यो एउटा पावर लिफ्टिङ जस्तो एउटा बडो खतरा खेल भनौँ न, यो धेरै शक्ति चाहिने खेलमा विश्व कीर्तिमानी उहाँले कायम गरिरहनु भएको छ, यो हाम्रो लागि खुसीको कुरा हो। हामी रूप सरको शरीरमा यस्तै बल रहोस्, यस्तै जाँगर रहोस् र यस्तै इच्छा शक्ति रहोस् भन्ने कामना पनि गर्छौँ र उहाँ नेपाल आएर यो खेलको विकासका लागि केही गर्न खोजिरहनु भएको छ, उचित वातावरण मिलोस् हाम्रो तर्फबाट पनि शुभकामना। लौ त, आजको कार्यक्रम तपाईँलाई चाहिँ कस्तो लाग्यो? इमेल लेख्नुहोस् है, इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। अब यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। अहिलेलाई अन्तिममा एउटा यो गीत छोड्छौँ र बुद्धि विश्वकर्मा बिदा हुन्छु। हवस् त, नमस्ते। Yeah.
Bye.